नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। भ्रष्टाचार नियन्त्रणमा निर्दोष नफस्ने र दोषी नछुट्ने गरी कारबाही प्रक्रिया अघि बढाइएको प्रधानमन्त्री दाहालको दावी। दोषी नछुट्ने गरी ऐन नियमावलीमा सुधार गरिने भनाई। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा प्रदेश सभापतिहरूको आक्रोश। प्रदेश कार्य समितिलाई बाइपास गरिएको आरोप। प्रदेशको भूमिकाको कदर गर्न आग्रह। शिक्षा क्षेत्रको ऐन कानूनलाई समयानुकूल बनाउन आफू प्रतिबद्ध रहेको शिक्षा मन्त्रीको दावी। कानूनको रिक्तता रहनु आपत्तिजनक भएको भनाई। काठमाडौँमा अनाधिकृत सुकुम्बासी बस्तीहरू खाली गराउने सरकारी तयारी। बस्ती खाली गराउने चुनौती भने कायमै। र इजरायलमा व्यावसायिक फुटबल खेल्न जान लागेकी फुटबलर सावित्रा भण्डारीको विदाई। खेल क्षेत्रको माध्यमबाट नेपाल इजरायलको सम्बन्ध थप विस्तार हुने खेलकुद मन्त्रीको विश्वास। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार नियन्त्रणमा निर्दोष नफस्ने र दोषी नछुट्ने गरी कारबाही प्रक्रिया अघि बढाइएको बताउनु भएको छ। नेपाल इन्जिनियर्स एसोसिएसनको 61औं वार्षिक उत्सव कार्यक्रमलाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले त्रुटि एउटाले गर्ने र आरोप अर्कोलाई लाग्ने गरेको गुनासोलाई सम्बोधन गर्दै निर्दोष नफस्ने र दोषी नछुट्ने गरी केही ऐन र नियमावलीमा सुधार गर्ने बताउनु भएको हो। वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकतासहित बदलिएको व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। उहाँले बनेका पूर्वाधार नटिक्ने र दुर्लभ स्रोतको सही सदुपयोग नहुने असारे विकासको प्रवृत्तिलाई त्याग्नुपर्नेमा जोड दिनुभयो। हरेक वर्ष ल्याइने बजेटमा उल्लेख भएका विकास आयोजनाहरू समयमा नै सुरु गरेर समयमा नै निर्धारित बजेटको सीमाभित्र रहेर गुणस्तरीय रूपमा सम्पन्न गर्ने उपायको खोजीको पहल गर्न इन्जिनियरको भूमिका अपरिहार्य रहेको उहाँको भनाइ छ। त्यो बजेट पनि हामी समयमा खर्च गर्न सकिरहेका छैनौँ। विकास बजेटको ठुलो हिस्सा आषाढमा खर्च हुन्छ। आषाढमा गरिएका विकास र निर्माण कार्य मनसुनको बाढी र पहिरोले बगाउँछ। बनेका पूर्वाधार संरचना पनि नटिक्ने र दुर्लभ स्रोतको पनि सदुपयोग नहुने यो विकासको प्रवृत्तिलाई हामीले बदल्नै पर्ने भएको छ। विकासमा प्रत्यक्ष संलग्न रहनुभएका इन्जिनियरहरूले हरेक वर्ष ल्याउने बजेटमा उल्लेख भएका विकास आयोजनाहरू समयमा नै सुरु गरेर समयमा नै निर्धारित बजेटको सीमाभित्र गुणस्तरीय रूपमा सम्पन्न गर्ने उपायको खोजीको पहल गर्नुहुने मैले विश्वास लिएको छु। विकासका लागि सरकारसँग स्रोत कम रहेको, निजी क्षेत्रको लगानी आवश्यक देखिएको भन्दै प्रधानमन्त्री दाहालले आन्तरिक राजस्व तथा लगानी बढ्ने र आर्थिक अवस्थामा सुधार ल्याउन आफू लागि परेको धारणा राख्नुभयो। हिजोदेखि सुरु भएको नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकमा संस्थापन पक्ष र इतर पक्ष एक अर्कालाई दबाब दिने गरी प्रस्तुत भएका छन्। महामन्त्री थापाले संगठन सुधारका लागि पेश गरेको 1 वर्षीय कार्ययोजनाले सभापति देउवामाथि नैतिक दबाब परेको छ। लामो समयसम्म बैठक बस्न नसक्दा पार्टीको संस्थापनेतर पक्षले सभापतिको चर्को आलोचना गर्दै आएको भए पनि संस्थापन पक्षका नेताहरू भने त्यसलाई मान्न तयार भने देखिँदैनन्। बरु पार्टीको जिम्मेवार पदाधिकारीहरूले सभापतिले मात्र दोष लगाएर उम्किन खोजेको भन्दै जिम्मेवारीमा बसेकाहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्ने भन्दै इतर समूहलाई सुझाव दिएका छन्। अमृत ढकालको रिपोर्ट। मंगलबारदेखि सुरु भएको नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकमा संस्थापन पक्ष र इतर पक्ष एक अर्कालाई दबाब दिने गरी प्रस्तुत भएका छन्। संस्थापन इतर पक्षले सभापति शेरबहादुर देउवाको कार्यशैलीलाई लिएर आलोचना गरेका बेला संस्थापन पक्षले भने सभापति देउवाको बचाउमा उत्रिएको छ।
सभापति देउवालाई दबाब दिने तयारीका साथ केन्द्रीय समितिको बैठकमा उपस्थित भएका इतर समूहका नेताहरूले सभापति देउवामाथि दबाब बढाउने गरी बैठकमा प्रस्तुत भएका छन्। संगठन विस्तार र पार्टी सुदृढीकरणका लागि भन्दै महामन्त्री गगन कुमार थापाले पेश गरेको 1 वर्षीय कार्ययोजनाले सभापति देउवामाथि दबाब सिर्जना गरेको हो। आफ्नो अनुकूलमा मात्रै बैठक आह्वान गर्ने सभापतिलाई कार्यतालिका नै सार्वजनिक गरेर बैठक आह्वान गर्ने प्रस्ताव पेश गरेपछि सभापति देउवामाथि दबाब बढेको हो। यस्तै विधान अनुसार पार्टीका विभागलाई पूर्णता नदिएका देउवालाई मिति नै तोकेर महामन्त्री थापा बैठकमा प्रस्तुत भएपछि देउवामाथि प्रश्न मात्रै होइन नैतिक दबाब परेको छ। होइन, त्यसलाई दबाबको दृष्टिकोणले मात्रै नहेर्नु, समग्र रूपबाट अहिलेको जुन खालको परिस्थिति छ र काङ्ग्रेसलाई जुन खालको चुनौती छ त्यो चुनौतीमा नयाँ ढङ्ग, नयाँ सोच र नयाँ दृष्टिकोण लिएर जानुपर्ने आवश्यकता छ। महामन्त्रीजीहरूले जो प्रस्तुत गर्नुभएको छ त्यो मलाई जहाँसम्म लाग्छ त्यो सामूहिक छलफलबाटै आएको होला। त्यस कारण एकले अर्कोलाई दबाब दिने, यहाँ अहिले भर्खर पनि कुरा सुन्दै थिएँ म, कसले कसलाई बाँध्न खोज्यो, कसले कसलाई बाँध्न खोज्यो भन्दा पनि पार्टीका कुनै पनि जिम्मेवार नेतृत्वमा रहेका या केन्द्रीय समितिको सदस्यहरू सबै काङ्ग्रेसको विधानबाट बाँधिनुपर्छ। जो विधानबाट उछिटिनु खोज्छन् उनीहरूलाई चाहिँ विधानमा बाँध्नको निम्ति हरेकले आफ्नो ढङ्गले कोसिस गर्छ। लामो समयसम्म बैठक बस्न नसक्दा पार्टीको संस्थापन इतर पक्षले सभापतिको चर्को आलोचना गर्दै आएको भए पनि संस्थापन पक्षका नेताहरू भने त्यसलाई मान्न तयार देखिँदैनन्। तिनै तहका निर्वाचनमा पार्टीलाई पहिलो दल बनाउन सफल भएको, राष्ट्रपति आफ्नै भागमा पारेको तथा केन्द्रदेखि प्रदेशसम्म गुमेका सबै सत्ता आफ्नै हातमा फर्काएको भन्दै संस्थापन पक्षका नेताहरूले सभापतिको देउवामा बचाउमा उत्रिएका छन्। पार्टीको जिम्मेवार पदाधिकारीहरूले सभापतिलाई मात्र दोष लगाएर उम्कन नपाउने उनीहरूको तर्क छ। उनीहरूले पार्टीको जिम्मेवारीमा बसेकाहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्ने हो भने कसैलाई दोष लगाउनु पर्ने अवस्था नआउने तर्क गर्दै आएका छन्। धेरै ठुलो अहिले काङ्ग्रेस भित्रको जल्दो बल्दो कुरा अनुशासन केन्द्रीय कार्य समितिमा भएका मानिसहरूलाई अनुशासन लाग्छ कि लाग्दैन? हामी पार्टीलाई मजबुत बनाउने कुराहरूमा एउटा केन्द्रीय सदस्य, एउटा पदाधिकारी, एउटा कुनै जिम्मेवारीमा रहेको मानिसले अर्को जिम्मेवारी रहेको मानिसका बारेमा चाहिँ अभिव्यक्त गर्दै गर्दाखेरिका ती धारणाहरूले के राम्रो गरेको छ? हामी वर्तमान मौजुदा परिस्थितिबाट हामी विपक्षीहरूसँग लड्ने सामर्थ्य राख्दछौँ। त्यसैले यहाँ लगाममा छैन, धेरै छैन, तथा नाम छ, जे पायो त्यही गरिएको छ। यसरी यो अनुशासन विहीनताले चाहिँ हामीले हाम्रो संगठनलाई, काङ्ग्रेसलाई अगाडि बढाउन सक्ने परिस्थितिमा हामी छैनौँ। मंगलबार महामन्त्री गगन कुमार थापाले पेश गरेको प्रतिवेदनमाथि बुधबारदेखि केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेका हुन्। 10 वटा एजेन्डामा छलफल गर्ने भनिए पनि मूलतः नेताहरू पक्ष र विपक्षमा विभाजित बनेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले साउन 7 गतेदेखि इटालीको भ्रमण गर्नुहुने तय भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्रीको इटाली भ्रमण स्वीकृत गर्ने निर्णय गरेको हो। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठनको मुख्यालय इटालीमा आयोजना हुने युनाइटेड नेसन फूड सिस्टम 2023 स्टक टेकिङ मोमेन्टमा सहभागी हुन प्रधानमन्त्री दाहाल साउन 7 गते त्यसतर्फ जाने सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्री नेतृत्वको नेपाली प्रतिनिधिमण्डलको कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसाल लगायतको प्रतिनिधित्व रहने उहाँले जानकारी दिनुभयो। बैठकले कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुर छुट तथा परिमार्जन सम्बन्धी सूचना प्रकाशन गर्ने निर्णय गरेको प्रवक्ता शर्माले बताउनुभयो। दस्तुर त्यसलाई छुट गर्ने शुल्क तथा दस्तुर छुट तथा परिमार्जन सम्बन्धी सूचना प्रकाशन गर्ने भन्ने निर्णय भएको छ एउटा। र अर्को हाम्रो संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठनको मुख्यालय इटालीमा आयोजना हुने युनाइटेड नेसन्स फूड सिस्टम 2023 स्टकिङ मोमेन्टमा सहभागी हुन सम्माननीय प्रधानमन्त्रीज्यू को भ्रमण स्वीकृत गरेको छ। यो पहिला पनि भएको थियो र यसमा प्रतिनिधिमण्डलमा माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री समेतको प्रतिनिधित्व रहने व्यवस्था भएको छ। र अब अर्को विषय चाहिँ हाम्रो यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको सञ्चालक समिति सदस्यमा त्यही हस्पिटलका डाक्टर रवि मल्ललाई नियुक्ति गर्ने निर्णय भएको छ।
बैठकले शहीद गङ्गलाल राष्ट्रिय हृदय केन्द्रको सञ्चालक समितिको सदस्यमा सोही अस्पतालका चिकित्सक डाक्टर रवि मल्ललाई नियुक्त समेत गरेको छ। विभिन्न देशका लागि परराष्ट्र सेवाका 6 जना प्रस्तावित राजदूतको संसदीय सुनवाई प्रक्रिया अघि बढेको छ। सिंहदरबारमा बुधबार बसेको संघीय संसदको संसदीय सुनवाई समितिको बैठकले प्रस्तावित राजदूतको संसदीय सुनवाईबारे सर्वसाधारणलाई जानकारी गराउने र उनीहरूको नाम अनुमोदनको सन्दर्भमा कुन गुनासो वा उजुरी भए 10 दिनभित्र उजुरी गर्न सार्वजनिक सूचना प्रकाशित गर्ने निर्णय गरेको हो। सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली सूचना वा उजुरी दिन सूचना प्रकाशित गर्ने निर्णय गरेको समितिका सदस्य एवं पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। त्यस्तै उहाँले उजुरी आह्वान सम्बन्धी सूचना प्रकाशित गर्न समिति सचिवलाई निर्देशन दिनुभयो। अनुपयुक्तताको सम्बन्धमा उजुरी माग गर्न विषयको सूचना सरकारी सञ्चार माध्यमहरू मार्फत प्रकाशन तथा प्रसारण गर्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु। सरकारले गत असार 26 गते लोकबहादुर थापालाई न्युयोर्क स्थित संयुक्त राष्ट्रका लागि स्थानीय नियोग, रामप्रसाद सुवेदी स्विजरल्यान्ड, सुधीर भट्टराई फ्रान्स, घनश्याम लम्साल कुवेत, तेजबहादुर छेत्री संयुक्त अरब इमिरेट्स र धनबहादुर ओली थाइल्यान्डका लागि राजदूतमा नाम सिफारिस गरी संसदीय सुनवाईका लागि पठाएको थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले शिक्षा क्षेत्रको ऐन कानूनलाई समयानुकूल बनाउन आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिको बैठकमा मन्त्री राईले कानूनको रिक्तता रहनु आपत्तिजनक हुन भएकोले शिक्षा क्षेत्रको ऐन कानूनलाई समयानुकूल बनाउन आफू प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले विधेयकको परामर्श र प्रक्रियामा हुने ढिलाइलाई अन्त्य गर्न मन्त्री परिषदमा समेत छलफल भएको जानकारी दिनुभयो। सँगै शिक्षा ऐन अब छिट्टै अघि बढ्ने जानकारी दिँदै मन्त्री राईले ऐनको मस्यौदा अहिले मन्त्री परिषदको विषयगत समितिमा विचाराधीन रहेको बताउनुभयो। उहाँले शिक्षकको दरबन्दी सिर्जना गरेर पूर्ति नगरेसम्म गुणस्तर शिक्षाको कुरा गर्नु सान्दर्भिक नहुने धारणा राख्नुभयो। शिक्षा क्षेत्रमा बजेट पर्याप्त विनियोजन हुन नसक्दा आवश्यकता अनुसारको कार्यक्रम तर्जुमा गर्न कठिन भइरहेको उहाँको भनाइ छ। अलमल र अलि अव्यवस्थाको जस्तो अवस्था देखिएको चाहिँ ऐन कानुनको अभाव अनि संक्रमणका स्थानीय तहको सरकारलाई माध्यमिक शिक्षाको जिम्मा सबै सुम्पिएका छौँ। ऐन कानुन बनेको छैन। उहाँहरूले आफै पहल गरेर ऐन कानुनहरू निर्माण गरेर दनादन लागू गर्न सुरु गर्नुभएको छ, जुन अब यो 28 सालको शिक्षा ऐनसँग कन्ट्राडिक्टरी हुँदाखेरि अलि अराजकताको अवस्था जस्तो सिर्जना भएको छ। बैठकमा समितिका सदस्यहरूले नेपालको शिक्षा प्रणालीलाई व्यावहारिक बनाउनु पर्नेमा जोड दिएका थिए। समिति सदस्य सुमना श्रेष्ठले देशका सबै स्थानको सामुदायिक शिक्षालाई निजी भन्दा माथि उठाउने योजना बनाउनु पर्नेमा जोड दिनुभयो। त्यसै समिति सदस्य चन्द्र भण्डारीले नेपालको पाठ्यक्रमले व्यावहारिक ज्ञान दिन नसकेको बताउनुभयो। हामीले के हामीलाई चित्त बुझ्दो रिजल्ट निकाल्छौँ। 11% whatever अहिले जति एक्सपेन्ड गरिरहेको छौँ त्यसको म्याक्सिमम रिटर्न आएको छ कि छैन, यो म कहाँ पनि भन्छु भन्दाखेरि हामीले जुन पनि मेट्रिक्सहरू लिन्छौँ यो सबै मेट्रिक्सहरू प्रोसेस भयो। यतिजना विद्यार्थी गयो भनेर अब हामीले टार्गेट गर्नुपर्ने त आउटकम बेस गर्नु पर्यो नि, होइन? यो इआरओको रिपोर्ट त एउटा सानो एउटा रिपोर्ट मात्र होइन कि, मेबी शिक्षाको प्रतिवेदनमा नम्बर 1 आउनुपर्ने नै इआरओको रिपोर्ट आउनु पर्यो। आउटकम चाहिँ नि के भइरहेछ, हाम्रो विद्यार्थीहरूले 8 कक्षा पास मात्र गरिरहेछन् कि 8 कक्षासम्म सिक्नुपर्ने सिपहरू पढ्न सक्ने लिटरेसी म्याथको स्किल्सहरू सिकिरहेछन् कि छैन, त्योबाट चाहिँ नि आउटकम मेजर गर्नु पर्यो। कसरी ग्यास बाँच्ने, कसरी बिजुली बाँच्ने, कसरी गाडीसित जोडिने, के गाडी आउँदा के गर्नुपर्छ, कुनै छ कुनै पाठ्यक्रममा छ? यस्तो व्यक्तिहरू यस्ता विज्ञहरू मैले देखेकै छैन यो दुनियाँमा। सारा कहाँबाट कमिसन आउँछ, कहाँ खाने, के गर्ने, लोक त्यसका लागि यो असुधी शिक्षा मन्त्री हुनुहुन्छ देवेन्द्रजी अहिले रिटायर हुनुभयो, होइन?
यो त मन्त्री पनि एक वर्षमा चेन्ज हुन्छ, भोलि पनि गर्ने के होइन। त्यस कारण यो बारेमा पनि हामीले के गर्ने, शिक्षा ऐन पनि के ल्याउने। बैठकमा शिक्षा मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले देशभर अहिले 53,000 भन्दा शिक्षक अपुग देखिएको बताउनुभयो। उहाँले उच्च शिक्षाका लागि विदेश जाने विद्यार्थी वृद्धि भएको अवस्थामा उच्च शिक्षाको क्यालेन्डर बनाएर नै स्वदेशी शिक्षामा आकर्षित गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एक साताका लागि कम्बोडिया प्रस्थान गरेका छन्। साउन 7 गते कम्बोडियामा हुने निर्वाचनको पर्यवेक्षकको रूपमा अध्यक्ष ओली सहित 6 सदस्यीय टोलीले प्रस्थान गरेको हो। आफू अनुपस्थित हुँदा ओलीले पार्टीका वरिष्ठ उपाध्यक्ष र उपाध्यक्षलाई केही दिनका लागि कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएर गएका छन्। यशोदा भण्डारीको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मंगलबार राति कम्बोडिया प्रस्थान गरेका छन्। कम्बोडियामा साउन 7 गते हुन गइरहेको आम निर्वाचनको पर्यवेक्षणका रूपमा प्रतिनिधित्व गर्ने गरी ओली कम्बोडिया गएका हुन्। ओलीले आफू अनुपस्थित हुँदाको अवस्थामा 2 जना कार्यवाहक अध्यक्ष तोकेर गएका छन्। पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्ष सुभाष नेमाङलाई पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी सुम्पेर गएका छन्। अध्यक्ष ओलीले 2 जना कार्यवाहक अध्यक्ष तोकेको भन्दै बाहिर आलोचना समेत भएको छ। यद्यपि ओली पार्टीको अध्यक्ष साथसाथै संसदीय दलको नेता पनि भएको हुँदा उनले पार्टी अध्यक्षको जिम्मा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई र संसदीय दलको नेताको जिम्मा उपाध्यक्ष सुभाष नेमाङलाई दिएको पार्टीको प्रचार प्रसार विभाग प्रमुखले प्रश्न पारेका छन्। उहाँ कम्बोडियाको इलेक्सनको पर्यवेक्षण गर्न जानुभएको उहाँको निमन्त्रणामा नम्बर 1 यसलाई रूपमा बुझ्नु पर्यो। दोस्रो, हाम्रो पार्टीको अध्यक्षको 2 जिम्मेवारी छ। एउटा पार्टी अध्यक्ष, अर्को संसदीय दलको नेता र पार्टीको वरिष्ठ उपाध्यक्षलाई उहाँले पार्टीको कार्यभार अध्यक्षको जिम्मेवारी दिनुभएको छ। पार्टीको संसदीय दलको उपनेता सुभाष चन्द्र नेमाङलाई संसदीय दलको कार्यभारको जिम्मेवारी दिनुभएको छ। त्यसैले अलग अलग ठाउँमा अलग अलग व्यक्तिले जिम्मेवारी पाएका छन्। अध्यक्ष ओली कम्बोडियामा रहँदा निर्वाचन पर्यवेक्षण साथै राजनीतिक गोष्ठीमा पनि सहभागी हुने पार्टीको प्रचार विभागले जनाएको छ। अध्यक्ष ओली सहित पत्नी राधिका साक्य, पार्टीका उपमहासचिव विष्णु रिमाल, ओलीका स्वकीय सचिव राजेश बज्राचार्य लगायतका 6 सदस्यीय टोली कम्बोडिया प्रस्थान गरेका हुन्। उनी उपस्थित नहुँदा पार्टीका उपाध्यक्ष, महासचिव, सचिव लगायतको सहकार्यमा पार्टी सञ्चालन हुने पार्टीका उपाध्यक्ष अष्टलक्ष्मी साक्यले बताएकी छिन्। पार्टी र संसदको काम सजिलो होस् भनेर यो व्यवस्था गरेको। यसमा अब खासै अनौठो मान्नुपर्ने, टिका टिप्पणी गर्नुपर्ने छैन भन्ने लाग्छ मलाई। समस्या छैन त्यस्तो कुरामा। हामी कार्यालय व्यवस्थापन सचिवालयको टिम छ होइन, र सचिवालयको टिममा सचिव हुनुहुन्छ नि, अनि महासचिव छ, उपमहासचिवहरू हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, अनि वरिष्ठ हुनुहुन्छ। हामी उपाध्यक्षहरू छौँ नि। त्यसो भएकोमा यो कार्यालय खाली हुने, काम खत्त हुने कहिले पनि हुँदैन। कम्बोडिया सरकारको निमन्त्रणामा ओली निर्वाचन पर्यवेक्षणका लागि कम्बोडिया गएका हुन्। कम्बोडियामा साउन 7 मा आम निर्वाचन हुँदैछ। निर्वाचन सकिएको भोलिपल्टै साउन 8 गते ओली स्वदेश फर्कने कार्यतालिका छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले G20 मुलुकका अर्थमन्त्री तथा केन्द्रीय बैंकका गभर्नर स्तरीय बैठक नेपालका लागि उपलब्धिमूलक रहेको बताउनु भएको छ। भारतको गुजरातमा सम्पन्न उक्त बैठक सम्पन्न गरी बुधबार स्वदेश फर्कनुभएका अर्थमन्त्री महतले त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै मुलुकको दिगो विकासमा अन्तर्राष्ट्रिय सहयोगको दायरा बढाउने, मूल्य वृद्धिबाट जनमानसमा परेका समस्या र असरबाट मुक्त गर्ने तथा जलवायु लगायतका तमाम विषयमा नेपालका तर्फबाट धारणा राख्ने अवसर प्राप्त भएको बताउनु भएको हो। उहाँले G20 मुलुकले पनि संसारभरि नै आर्थिक वृद्धि दर कम भइरहेको अवस्थामा आर्थिक सीमा बढाउने लगायतका विषयमा पनि गम्भीर छलफल भएको जानकारी दिनुभयो। उहाँले बैठकका साथै भारत र चीनका अर्थमन्त्रीसँग पनि छलफल भएको र द्विपक्षीय सम्बन्ध तथा अन्य महत्त्वपूर्ण विषयमा छलफल भएको बताउनुभयो। अर्थमन्त्री महतले भारतको गुजरात चेम्बर अफ कमर्सको कार्यक्रममा पनि भारतीय व्यवसायीहरूलाई लगानी गर्नका लागि आह्वान गरिएको पनि जानकारी दिनुभयो।
दिगो विकास, खास गरेर दिगो विकासमा अन्तर्राष्ट्रिय सहयोगको दायरा कसरी बढाउने र जुन यो मूल्य वृद्धि लगायत विकासका अनेकन समस्याहरूबाट जुन जनमानसमा परेको असरहरू छ ती असरहरूबाट कसरी बच्ने, यी तमाम विषयहरूमा हामीले आफ्नो कुराहरू चाहिँ राख्ने अवसर पायौँ। नेपाल G20 मुलुकको सदस्य नरहे पनि अतिथि सदस्यका रूपमा अर्थमन्त्री महतले बैठकमा सहभागिता जनाउनु भएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि काठमाडौँ महानगरपालिकाले भद्रकुमारी घले सेवा सदन भत्कायो। सार्वजनिक जग्गा अतिक्रमण गरेर संरचना बनाएको महानगरको आरोप। काठमाडौँका अनाधिकृत सुकुम्बासी बस्तीहरू खाली गराउने सरकारी तयारी। बस्ती खाली गराउने चुनौती भने कायमै। र इजरायलमा व्यावसायिक फुटबल खेल्न जान लागेकी फुटबलर सावित्रा भण्डारीको विदाई। खेल क्षेत्रको माध्यमबाट नेपाल इजरायलको सम्बन्ध थप विस्तार हुने खेलकुद मन्त्रीको विश्वास। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले काठमाडौँ अनामनगर स्थित भद्रकुमारी घले सेवा सदन भत्काएको छ। सार्वजनिक जग्गा अतिक्रमण गरेर भद्रकुमारी घले सेवा सदन सञ्चालन गरेको भन्दै महानगरले सो स्थानमा रहेका संरचना भत्काएको हो। सेवा सदनमा रहेका सामानहरूलाई सुरक्षित साथ भद्रकुमारी घलेको निवासमा पुर्याइएको महानगरले जनाएको छ भने त्यहाँ रहेका शिक्षा सदनलाई महानगरको शिक्षा विभागले व्यवस्थापन गर्ने काठमाडौँ नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिनुभयो। त्यसै सोही स्थानमा रहेका अशक्तहरूलाई मानव सेवा आश्रममा राखिने उहाँले बताउनुभयो। त्यसलाई हामी सहयोग गर्छौँ र उहाँको त्यो घरमा रहेको चाहिँ उहाँको चाहिँ विभिन्न फोटाहरू, विभिन्न किताबहरू, जुन सङ्ग्रहालय छ त्यो सङ्ग्रहालयको सामानहरू सुरक्षित साथ चाहिँ त्यहाँबाट हटाएर मेरो घरमा ल्याउन सहयोग गर्नु भनेर मलाई भन्नुभएको छ र त्यसै सिलसिलामा चाहिँ उहाँको सामानहरू म आफै हाम्रो महानगर प्रहरी बलको गाडी प्रयोग गरेर त्यो सामान सुरक्षित साथ हामी यहाँबाट चाहिँ उहाँको घरमा पुर्याउने व्यवस्था गर्छौँ। र अर्को विद्यालयको कुराहरू पनि हामीले यो विद्यालय अन्तर्शिफ्ट गर्नको लागि हाम्रो शिक्षा विभागले बन्दोबस्त गरिसकेको अवस्था छ र यहाँ अरू कुनै वृद्ध असहाय कोही हुनुहुन्छ भनेदेखि पनि त्यसलाई व्यवस्थापन गर्नको लागि मानव सेवा आश्रममा चाहिँ व्यवस्थापन गरिएको छ र यहाँ भएको संरचनाहरू, अनाधिकृत संरचनाहरू आजबाट भत्काउन सुरु गरियो। यसअघि महानगर प्रहरीले भवन खाली गर्न सूचित गरेको र खाली नभएपछि बाध्य भएर भवन भत्काउनु परेको महानगरले जनाएको छ। काठमाडौँका अनाधिकृत सुकुम्बासी बस्तीहरू खाली गराउन सरकारले लागि परेको छ। बस्ती हटाउन सरकारी तर्फबाट प्रयास भइरहँदा बस्तीका मानिसहरू भने त्रसित भएका छन्। त्रासका बीच बसेका उनीहरूले बस्ती हटाउन नदिने अडानका कारण सजिलै सुकुम्बासी खाली हुने सम्भावना कम छ। यस्तोमा सुकुम्बासी बस्ती कसरी खाली होला त? अभिषेक सुनारको रिपोर्ट। सरकारले काठमाडौँका अनाधिकृत सुकुम्बासी बस्तीहरू हटाउने अन्तिम तयारी गरेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठ र सरकारवाला निकायहरू बीचको बैठकले लामो समयदेखि कायम रहेको समस्या समाधानमा एकबद्धता भएर लाग्ने निष्कर्ष निकालेको छ। काठमाडौँ महानगरपालिकाले पटक पटक प्रयास गर्दा पनि असफल भएको बेला संघीय सरकारबाट सुकुम्बासी बस्ती हटाउन पहल हुँदा बस्तीका स्थानीयहरू भने त्रसित भएका छन्। महानगरको टोली बस्ती हटाउन आएमा प्रतिकार गर्ने भन्दै सुकुम्बासी बस्ती नछाड्ने अडान लिएका छन्। यस्तोमा स्थानीय होस् वा संघीय सरकार दुवैलाई बस्ती खाली गराउन चुनौती हुन सक्ने सर्वसाधारणको भनाइ छ। त्यसको कारणले के हो त भन्दा हिजो राख्दाखेरि नै तिमीलाई चाहिँ अहिले मैले थाहा पाउँदाखेरि त्यहाँनिर चाहिँ तपाईँलाई भोटरहरू बनाइसकेको अवस्था छ। त्यो सुकुम्बासीले खुला किन रहेको छ, भोटर, बत्ती, पानी लगायतका दिएको छ। त्यसो भएर यो सरकारको कुरा चाहिँ के हो त हटाउने भन्ने चाहिँ यो मैले के देख्छु भने सम्भावना छैन। कारण त्यो किन छैन भन्ने कुरा पनि छ। एउटा कुरा के हो त भन्दाखेरि उनीहरू त्यहाँ बसिसकेको अवस्था छ होइन। अब सरकारले चाहिँ उनीहरूलाई चाहिँ के ठाउँमा उनीहरूलाई चाहिँ यिनीहरूको चाहिँ एउटा चाहिँ उ दिनु पऱ्यो, होइन भने अब त्यत्तिकै हटाउनु चाहिँ मलाई चाहिँ गाह्रो छ जस्तो लागेको छ। यो हाम्रो सरकारको केही नीति निर्णयहरू ठिक छैन।
उहाँले एउटा कुरा भन्नुभयो एउटा कुरा गर्नुभयो जुन सरकार पनि हामी यो यस्तो गर्छु भन्छ तर गर्दैन यो उनीहरूले गर्न सक्दैन त्यस कारण सरकार नै ठिक छैन जो सरकार चलाउने मान्छेहरू छन् ती गलत छन् त्यस कारणले यिनीहरूले केही गर्दैन मेरो विचारमा त्यो समस्या आएन होला भन्ने लाग्दैन काठमाडौँका नदी किनारहरूमा अव्यवस्थित बसोबास गर्दै सुकुम्बासी बस्तीहरू बसेका छन् यस्ता सुकुम्बासी बस्तीमा 2245 घरधुरीहरू रहेका छन् 1,54,856 भूमिहीन परिवारलाई 46,694 बिघा जमिन वितरण गरिसकिएको छ बाँकीलाई पनि जग्गा वितरणका लागि प्रयास भइरहेको छ तर सरकारी जग्गा ओगटेर बसेका सुकुम्बासीहरू भने खोला किनारको जग्गा छोडेर अन्यत्र जान राजी छैनन् बागमती विष्णुमती र मनोहरका सुकुम्बासीका लागि सरकारले नागार्जुन नगरपालिकामा 15 करोड खर्च गरेर 4वटा ठुला अपार्टमेन्ट बनाएको भए पनि उनीहरू जान नमान्दा केही सरकारी कार्यालयहरूले उपयोग गरेका छन् भने बाँकी भूत बंगलामा परिणत भएको छ 2066 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पहलमा शहरी विकास मन्त्रालयले सर्वसाधारणबाट 11 करोडमा जग्गा खरिद गरी 15 लाख लागतमा बनाएको भवनमा सुकुम्बासीहरू जान नमानेका हुन् महानगरले उनीहरू कुनै पनि समयमा त्यहाँ गएर बस्न सक्ने बताएको छ तर सुकुम्बासीहरूले नमाने पनि बस्ती भने खाली गराउने महानगरको भनाइ छ अव्यवस्थित ढङ्गबाट बसोबास गरिरहेकाहरूलाई त्यो बन्दोबस्त ढङ्गबाट चाहिँ बसोबासको चाहिँ प्रक्रिया चाहिँ महानगरपालिकाले हिजो पनि गरेछ आज पनि गर्छ र भोलि पनि गर्छ र तपाईले हेर्नु भएको छ र अनाधिकृत रूपमा बनेका संरचनाहरू अहिले पनि त्यो चाहिँ भत्काउने कामहरू भइरहेछ हटाउने कामहरू भइरहेछ सोही सिलसिलामा रहेका सबै संरचनाहरू खोला किनारामा होस् या चाहिँ सडक किनारामा होस् या जग्गा अतिक्रमण गरेका होस् त्यो सबै ठाउँहरू महानगरपालिकाले हटाउने प्रक्रियामा अगाडि बढ्छ र त्यसलाई कन्टिन्युटी चाहिँ गर्छ नेपाल सरकार अन्तर्गत चाहिँ शहरी विकास मन्त्रालयले बनाएका संरचनाहरू हुन् र ती ठाउँ उहाँहरूको लागि चाहिँ सुरक्षित छ र जुनै पनि बेला उहाँहरू जाँदाखेरि उचित हुन्छ भन्छौँ हामी राष्ट्रिय भूमि आयोगले काठमाडौँ महानगरभित्रका वास्तविक सुकुम्बासी पहिचानको काम अझैसम्म पनि नसकिएको बताएको छ सुकुम्बासी पहिचानका लागि महानगरले आयोगसँग समन्वय गर्न नचाहेका कारण काम सुरु नै भएको छैन महानगरले कानुन अनुसार अगाडि बढ्नुपर्नेमा फरक बाटोमा लागिरहेको आयोगको आरोप छ यसरी सम्बन्धित निकायहरू बीच समन्वय हुन नसक्दा केन्द्रीय स्तरमा सुकुम्बासी हटाउने छलफल भए पनि यसले सार्थकता पाएको छैन सरकारी जग्गा खाली गराउनु राज्यको कर्तव्य भए पनि बिना योजना र समन्वय अघि बढ्दा यसले सफलता पाउने अनिश्चित छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सन्तोष अंकितका साथ अभिषेक सुनार काठमाडौँ सरकारले सुकुम्बासी समस्या समाधानका लागि छलफल गरिरहेको छ खोला किनारमा रहेका सुकुम्बासी हटाएर उनीहरूलाई व्यवस्थापन गर्नका लागि सरकारले छलफल गरेको हो तर बस्तीका मानिसहरूले भने सरकारी टोली बस्ती खाली गराउन आए प्रतिकार गर्ने अडानमा छन् यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं खोला किनारमा बसेका सुकुम्बासी हटाउने निर्णय कार्यान्वयन होला त हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा यो समस्या समाधान हुनुपर्छ किन भन्दाखेरि उनीहरू यसरी बस्नु पक्कै पनि राम्रो होइन उनीहरूको लागि छुट्टै ठाउँ कतै व्यवस्थापन गरेर त्यहाँ लगेर राख्न सक्यो भने सुकुम्बासीलाई पनि सहज हुने र सरकारलाई पनि आफ्नो काममा फाइदा हुने हुँदा चाहिँ उनीहरूलाई चाहिँ यहाँ बसिरहेको बस्तीबाट हटाएर कतै अन्य ठाउँमा लगेर व्यवस्थापन गर्न सकियो भने चाहिँ त्यो एकदम उत्कृष्ट निर्णय हुनेछ भन्ने लाग्छ मलाई सरकारले पनि अब अव्यवस्थित रूपले बसिरहेको मान्छेलाई व्यवस्थित रूपले कहीँ सारिदिएर खोला किनार जाने सफा नै गर्दा राम्रो हुन्छ डिस्टर्ब पनि हुँदैन त्यसमा हामी सबैभन्दा राम्रो हुन्छ तर यी बसेका मान्छेलाई पनि व्यवस्थित रूपले कहीँ चाहिँ सारिदिनु पऱ्यो त्यही नै राम्रो हुन्छ तर सुकुम्बासी बस्नेहरूले व्यवस्थित तरिकाले कुनै एउटा खाली ठाउँमा दिएको हुन्थ्यो तर अव्यवस्थित तरिकाले यो जग्गा अधिकार गरेर बसेका यी धनी मानिसहरूले पनि कतै यो जग्गा अधिकार गरेका छन् तर सुकुम्बासी निष्पक्ष रूपमा छानबिन गरेर एउटा राम्रो ठाउँमा व्यवस्थित गरेर सरकारले व्यवस्था गरिदिएको भए हुन्थ्यो घर मिलेर बस्दा किन नहुने त कुरै छैन नि भइसक्यो हुन्छ पहिला पनि एकचोटि योभन्दा पहिला पनि सरकारले सायद यिनीहरूलाई कहीँ स्थान दिएकै हो क्या कोही नटेरिया छन् क्यारे कोही ऊ छन् त्यो सरकारले यदि त्यसरी चाहन्छ भने उनीहरूले पनि मान्नुपर्छ र सरकारले पनि त्यसरी नगरिकन एउटा स्थान दियो भने सबै हुनसक्छ जस्तो लाग्छ यो चाहिँ गर्नुपर्ने नै विषय हो किनकि अब मान्छेहरूलाई नि गाह्रो भएको छ त्यहाँ अब सरकारले यस्तो निर्णय लिँदाखेरि अब उनीहरूले चाहिँ कुनै राम्रो ठाउँमा व्यवस्थापन उनीहरूलाई व्यवस्था गरेर राखिदियो भने चाहिँ उहाँहरूलाई पनि सहज हुन्थ्यो
काठमाडौँको सिनामङ्गलमा फेला परेको शङ्कास्पद वस्तुलाई नेपाली सेनाले निष्क्रिय पारेको छ। बुधबार बिहान सिनामङ्गल पुल नजिक रहेको खोटाङ हलेसी सुनचाँदी पसल अगाडि शङ्कास्पद वस्तु फेला परेपछि नेपाली सेना घटनास्थल पुग्दै शङ्कास्पद वस्तु निष्क्रिय पारेको हो। सेनाले निष्क्रिय पारेपछि उक्त शङ्कास्पद वस्तु बम नभएको पुष्टि भएको छ। सेनाको शङ्कास्पद वस्तु निष्क्रिय पारे लगत्तै सो स्थानबाट एक शङ्कास्पद व्यक्तिलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। शङ्कास्पद वस्तु नजिकै हाम्रो पार्टी नेपाल उत्थान क्रान्तिकारी पार्टीको पर्चा भेटिएको प्रहरीले जनाएको छ। दोस्रो चरणको चक्रपथ विस्तारको काम सम्झौताको 5 वर्ष बितिसक्दा पनि सुरु हुन सकेको छैन। काठमाडौँको कलङ्कीदेखि वसुन्धरासम्मको सडक विस्तार गरेर 8 लेनको बनाउने लक्ष्य अझै अन्यलमा छ। कहिले संरचना हटाउन सरकारको ढिलाइ त कहिले निर्माण पक्ष चीनका कारण चक्रपथ विस्तारको पटक पटक अन्यलमा पर्दै आएको छ। मेनुकालम सारको रिपोर्ट। काठमाडौँलाई एक फन्को मार्नु परे चक्रपथमा सरर घुमे पुग्छ। काठमाडौँ र ललितपुरमा बनेको चक्रपथमा दैनिक हजारौं सवारी गुड्छन्। यी सवारीको चाप कम गर्न सरकारले चक्रपथ विस्तारको काम अघि बढाएको थियो, तर दोस्रो चरणको चक्रपथ विस्तारको काम 5 वर्षदेखि अलपत्र परेको छ। काठमाडौँको कलङ्कीदेखि वसुन्धरासम्म सडक विस्तारको काम सम्झौता भएको 5 वर्ष बितिसक्दा पनि सुरु भएको छैन। चीन सरकारको सहयोगमा सडक विस्तार गरी 8 लेनको बनाउने सरकारको लक्ष्य पटक पटक अन्यलमा पर्दै आएको छ। पहिला सरकारलाई यो खण्डको 8 किलोमिटरमा रहेका संरचना हटाउनै 5 वर्ष लाग्यो र ढिलाइ भयो। बिजुलीका पुल, मन्दिर, ढल र निजी घरको मुआब्जा लगायतका कारण विस्तारको काम रोकिएको सरकारको दाबी छ। अहिले भने यी सबै संरचना हटाइसकिएकाले दोस्रो चरणको चक्रपथ विस्तारको काम सुरु गर्ने सरकारको तयारी छ, तर अब भने चीन सरकारले काम अघि बढाउन सकेको छैन। सडक विस्तारको योजना अनुसार डिजाइनको काम नसकिएकाले चीनले काम अघि नबढाएको, तथापि आगामी फागुन भित्रमा काम अघि बढ्ने सरकारको दाबी छ। नेपाल सरकारले गर्नुपर्ने कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। त्यसमा नेपाल सरकारको दायित्वमा के पर्थ्यो भन्दाखेरि सबैभन्दा पहिला हामीले चाइनिज गभर्मेन्टले गर्नुपर्ने 38.5 मिटरको बाटो जुन छ त्यो बाटोलाई चाहिँ हामीले क्लियर गर्नुपर्ने थियो। त्यहाँ भएका स्ट्रक्चरहरूलाई हामीले हटाउनु पर्ने काम थियो। त्यहाँ भएका इलेक्ट्रिक पोलहरूलाई हामीले सार्नु पर्ने काम थियो र आजको दिनसम्म त्यसलाई हेर्दाखेरि माइनर छिटपुट बाहेक हामीले लगभग सबै कामहरू रिलोकेसनका कामहरू सकिसकेका छौँ। अब चाहिँ चाइनिज गभर्मेन्ट आएर त्यो कलङ्कीबाट वसुन्धरासम्मको 8.2 किलोमिटरको सेक्सनमा काम गर्नको लागि क्लियर छ। नेपालको साइडबाट केही पनि समस्या छैन। दोस्रो चरणको चक्रपथ विस्तारमा कलङ्कीदेखि वसुन्धरासम्मको 8.2 किलोमिटर विस्तार गर्ने सम्झौता भएको छ। सुरुमा कलङ्कीदेखि रुद्रमती खोलासम्मको 11.6 किलोमिटर सडक विस्तारको सम्झौता भए पनि भौतिक संरचना हटाउन समस्या भएपछि वसुन्धरासम्म मात्रै विस्तार गर्ने सम्झौता भएको थियो। सम्झौता अनुसार मुख्य सडकको 8 लेन चीन सरकारले बनाउने र फुटपाथ लगायतका अन्य संरचना नेपाल सरकारले बनाउने छन्। चीन सरकारकै सहयोगमा कोटेश्वरदेखि कलङ्कीसम्मको सडक विस्तार गरिएको थियो। यसरी समयमा दोस्रो चरणको चक्रपथ विस्तारको काम अलपत्र पर्दा यो खण्डमा सवारी चलाउनदेखि पैदल यात्रीलाई हिँड्न समेत असहज हुने गरेको छ। अझ वर्षाको समयमा सडक हिलामे हुने र हिउँदमा धुलामे हुँदा यात्रा असहज हुने गरेको सर्वसाधारणको गुनासो छ। उतापट्टि बल्खु साइड चाहिँ अब राम्रो छ। अब बाटो मान्छे हिँड्नलाई पनि सजिलो छ, गाडी चलाउनु पनि सजिलो छ। अब यता चाहिँ अब बनाउने चाहिँ भनिराखेको छ, सरकारले बनाउने भनेर चाहिँ उ गरिराखेको छ, तर अब खै बनाएको छैन। अब निकै वर्ष भइसक्यो, तर अब गाडी चलाउनु असहजै हुन्छ। अब ठुलो धुवा त्यस्तै हुन्छ। आफूलाई अब मास्क नलागिकन अब गाडी चलाउनै सकिन्न। गत फागुनमा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले चक्रपथ विस्तारको काम तीव्र गतिमा अघि बढाउने दावी गरेका थिए। उनले त्यस बेला चीनिया पक्षसँग छलफल गरी छिट्टै काम सुरु हुने आश्वासन दिएका थिए, तर अहिलेसम्म पनि सडक विस्तारको काम कहिले सुरु हुने हो त्यसको समेत टुङ्गो छैन। यस्तोमा नेपाल सरकार सडक विस्तारको काम पर्ख र हेरको अवस्थामा दयनीय बनिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुकालम साल, काठमाडौँ।
भारतको एएमआरआई अस्पताल स्थापनाको 20 वर्ष पुगेको अवसरमा ललितपुरमा भेटघाट तथा अभिनन्दन कार्यक्रम गरेको छ। किडनी तथा मुटुका बिरामीहरूको उपचारमा उत्कृष्टता हासिल गरेको एएमआरआई अस्पतालबाट किडनीको सफल डायलासिस गरेका अनिश शाहीले आज कार्यक्रमको आयोजना गरेर धन्यवाद ज्ञापन गरेका हुन्। कार्यक्रममा पूर्व अर्थमन्त्री जनार्दन शर्माले अस्पतालले दिएको उपचार सेवाको प्रशंसा गर्दै आगामी दिनमा अझै राम्रो गर्न शुभकामना दिनुभएको थियो। फेरि पनि हामीले जे कुराहरू त्यसको लागि म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र नेपालमा यहाँलाई स्वागत गर्न चाहन्छु। नेपालको बसाइ यहाँको राम्रो होस्, सुखमय होस् भन्ने कामना पनि गर्न चाहन्छु। र यो जुन कार्यक्रम यहाँ अब अनिश शाहीजीले मलाई पनि आमन्त्रण गर्नुभयो, उहाँहरूसँग एउटा परिचय हुने मलाई एउटा मौका दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। कार्यक्रममा नेफ्रोलोजी निर्देशक अध्या मजुमदेरले किडनी रोग लाग्न नदिनका लागि अपनाइने स्वास्थ्य सावधानी र लक्षणका बारेमा जानकारी दिनुभएको थियो। Accumulating the body, it will go to the lung and then it will make a sort of breath. So that is very vital, and it also maintains the balance of all the electrolytes like sodium, potassium, important electrolytes in the body. कार्यक्रममा किडनी र मोटु रोग लाग्नबाट कसरी बच्ने, लागेको मान्छेलाई देखिने लक्षण र बच्ने उपायहरूको बारेमा प्रस्तुति दिएको थियो। एएमआरआई अस्पतालले लामो समयदेखि बिरामीहरूको सफल उपचार गरिरहेको छ। ललितपुरको थबो स्थित अग्निशाला मन्दिर परिसरमा 1 महिने पुरुषोत्तम महात्म्य कथा वाचन सुरु भएको छ। अग्निशाला व्यवस्थापन समितिले पुरुषोत्तम महिनाको अवसरमा मन्दिर परिसरमा पुरुषोत्तम महात्म्य कथा वाचन आरम्भ गरेको हो। साउन 2 गते मंगलबारदेखि सुरु भएको कथा वाचन साउन 31 गतेसम्म जारी रहने व्यवस्थापन समितिले जनाएको छ। जुन यो पवित्र स्थान अग्निशाला छ, यो अग्निशाला व्यवस्थापन समितिले पहिलादेखि आयोजना गरेको यसपालि 2080 सालको पुरुषोत्तम मासमार्चमा पनि आयोजना गरिरहेको छ। त्यसै क्रममा आज द्वितीय दिन हो, हिजोदेखि शुभारम्भ भएको। यो हिजो साउन 2 गतेदेखि साउन 31 गतेसम्म यो पुरुषोत्तम मास संक्रान्ति 1 गते हुँदैन। यसलाई अधिक मास भएकोलाई यसमा संक्रान्ति पनि नहुने, चन्द्रमान भएकोले 1 गतेको जुन हुन्छ त्यहाँ सूर्यको पद्धति अनुसारले हुने, त्यही भएर यसमा 1 गते चाहिँ हुँदैन। 2 गतेदेखि 31 गते मात्र भयो। यसमा 32 महिना पनि भएको, त्यसलाई अधिक मास यो। अनि भगवान नृसिंहले जब हिरण्यकशिपुलाई वध गरेको थियो, त्यो वध गर्दाखेरि हिरण्यकशिपुले ब्रह्मासँग चाहिँ वरदान मागेको पनि थियो। मैले कुनै पनि महिना मलाई मार्न पाइँदैन, वैशाखमा मार्न पाइँदैन, जेठमा मार्न, असार, यो 12 महिनामा पाएन। भगवानले यो यसलाई 13 महिना पुरुषोत्तम मासमा आफ्नै नाउँ दिएर अधिक मास भनेर बढी महिना भएकोले त्यही महिनामा हिरण्यकशिपु वध पनि यही महिना भएको भन्ने हाम्रो प्रमाण छ। 3 वर्षमा आयोजना हुँदै आएको पुरुषोत्तम महात्म्य कथा वाचन साउन महिनाभरि अपराह्न 4 बजेदेखि साँझ 6 बजेसम्म कथा वाचन हुने समितिका संयोजक उमेशधर राजोपाध्यायले जानकारी दिनुभयो। कथा वाचनमा भगवान पुरुषोत्तमको महात्म्य ज्ञानको प्रवचन, कथा श्रवण र पूजा विधिबारे जानकारी गराइने कार्यक्रम संयोजकले बताउनुभयो। यहाँ 5वटा कुण्ड छ, यहाँ छ शक्ति कुण्ड, यता सूर्य कुण्ड छ, यो रुद्र कुण्ड, यो ब्रह्म कुण्ड, यो विष्णु कुण्ड है। अनि त्यो पहिला अब त्यो आगो हालिरहेको किसिम तपाईँले थाहा पाउनुभयो, त्यही भएर पनि यसको शक्ति चाहिँ मतलब एकदम ठुलो होला सायद। अनि त्यही भएर मान्छेहरू पनि अब झन्झन बढ्दैछ, आस्था भएर त होला सायद। पूजापाठ हामीले गर्छौँ हामी, अनि प्रतिनिधिको चाहिँ मतलब वाक्य लिँदा उहाँको नाम लिएर प्रतिनिधिहरूले आफ्नो नाम लिएर नित्य पूजा भयो, नित्यको गर्नु, श्राद्ध गर्नु, श्राद्धको गर्नु पर्यो। त्यसरी हामी आरती गर्दा पनि त्यही हो। अग्निशाला व्यवस्थापन समितिले प्रत्येक पुरुषोत्तम महिनामा अग्निशाला प्राङ्गणमा पुरुषोत्तम महिनाभरि पुरुषोत्तम महात्म्य कथा वाचन गर्दै आएको छ। सोही अनुरूप यस वर्ष पनि पुरुषोत्तम महात्म्य कथा वाचन आयोजना भएको हो। सगरमाथा प्राइम समाचारमा उपालो भएको छ विश्रामको। विश्रामपछि
अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको पुनः सत्तामा आउने इच्छा, आफू सत्तामा आए रूस युक्रेन युद्ध 1 दिनमा समाप्त पार्ने दावी। र इजरायलमा व्यावसायिक फुटबल खेल्न जान लागेकी फुटबलर सावित्रा भण्डारीको विदाई, खेल क्षेत्रको माध्यमबाट नेपाल इजरायलको सम्बन्ध थप विस्तार हुने खेलकुद मन्त्रीको विश्वास। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। इजरायलमा व्यावसायिक फुटबल खेल्न जान लागेकी नेपाली महिला राष्ट्रिय फुटबल टिमकी खेलाडी सावित्रा भण्डारीलाई विदाई गरिएको छ। बुधबार खेलकुद मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच युवा तथा खेलकुद मन्त्री डिक बहादुर लिम्बू, एन्फाका अध्यक्ष पंकज विक्रम नेङवाङ, नेपालका लागि इजरायली रासुद हनन गोदर लगायतले सावित्रा भण्डारीलाई विदाई गरेका हुन्। सावित्रा इजरायलको क्लब हापोएल रानानाबाट लिग खेल्नेछिन्। विदाई कार्यक्रममा युवा तथा खेलकुद मन्त्री लिम्बुले इजरायली क्लबमा अनुबन्धित भएर युरोपबाट प्रतिस्पर्धा गर्नु नेपालका लागि पनि खुसीको कुरा भएको बताएका छन्। उनले खेल क्षेत्रको माध्यमबाट नेपाल इजरायलको सम्बन्ध थप विस्तार हुने विश्वास व्यक्त गरे। विकास अझ अगाडि बढोस् र नेपालको नेतृत्व गर्न सक्षम हुनुहोस् भन्ने कुरामा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसको निमित्त अब इजरायलको चाहिँ क्लबमा अनुबन्ध भएर युरोपियन लिगमा खेल्ने जुन अवसर प्राप्त गर्नुभएको छ, यो अवसरलाई चाहिँ नेपालको फुटबल खेलको विकासको लागि पनि प्रयोग गर्न सक्ने क्षमता विकास गर्नुहोस् र आफ्नो कला प्रदर्शन गरेर थप अगाडि बढ्न सक्ने परिस्थिति निर्माण गर्नुहोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। त्यस्तै सावित्रा भण्डारीले इजरायलमा व्यावसायिक फुटबल खेल्न लाग्दा सरकारका तर्फबाट गरिएको सम्मानप्रति आभार व्यक्त गरिन्। अहिले युरोपियन लिग खेल्नु चुनौती भए पनि आफू सामना गर्न तयार रहेको बताइन्। एसीसी इमर्जिङ टिम्स एसिया कपमा आफ्नो अन्तिम खेलमा नेपाल विजयी भएको छ। नेपालले प्रतियोगिताको आफ्नो अन्तिम खेल यूएई लाई 3 विकेटले पराजित गरेको हो। पिसारा ओभल कोलम्बोमा भएको खेलमा यूएईले दिएको 158 रनको लक्ष्य नेपालले 23 ओभरमा 7 विकेट गुमाएर पूरा गरेको छ। नेपालका लागि ओपनर कुशल भुर्तेले 43 बलमा 71 रनको शानदार अर्धशतक बनाए। सन्दीप जोरा र देव खनालले समान 24-24 रन बनाए। यूएईका लागि मोहम्मद फजुरुद्दिनले 5 तथा मोहम्मद जकदुल्लाहले 2 विकेट लिएका छन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको यूएई 44 ओभरमा 157 रन बनाउँदै अल आउट भएको थियो। यूएईका लागि लवप्रीत सिंहले 82 बलमा 52 रनको अर्धशतकीय इनिङ खेले। इथान्डी सोजाले 18 रन बनाउँदा अश्वन्त भाल थपाले 16 रन बनाए। नेपालका लागि कुशल भुर्तेलले 10 ओभरमा 40 रन खर्चिएर 6 विकेट लिएका हुन्। श्याम ढकालले 2 तथा कुशल मल्ल र पवन सराफले समान 1-1 विकेट लिए। समूह बीमा रहेका नेपाल र यूएईले दुवै समूह चरणबाट बाहिरी सकेका थिए। नेपालका सान्तना जित हात पारेको छ। यूएईले जित विहीन हुँदै प्रतियोगिता सकाएको छ। नेपाल पहिलो खेलमा पाकिस्तान एसँग 4 विकेट र दोस्रो खेलमा भारत एसँग 9 विकेटले पराजित भएको थियो। यूएई भारतसँग 8 विकेट र पाकिस्तानसँग 184 रनले पराजित भएको थियो। यूएईले दोस्रो रोजाइका खेलाडी इमर्जिङ टिम्स कपमा पठाएको छ। प्रतियोगिताको फाइनल खेल 23 जुलाईमा हुनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। भ्रष्टाचार नियन्त्रणमा निर्दोष नफस्ने र दोषी नछुट्ने गरी कारबाही प्रक्रिया अघि बढाइएको प्रधानमन्त्री दाहालको दावी। दोषी नछुट्ने गरी ऐन नियमावलीमा सुधार गरिने बनाए। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा प्रदेश सभापतिहरूको आक्रोश। प्रदेश कार्य समितिलाई बाइपास गरिएको आरोप। प्रदेशको भूमिकाको कदर गर्न आग्रह। शिक्षा क्षेत्रको ऐन कानूनलाई समयानुकूल बनाउन आफू प्रतिबद्ध रहेको शिक्षा मन्त्रीको दावी। कानूनको रिक्तता रहनु आपत्तिजनक भएको भनाए।
काठमाडौँका अनाधिकृत सुकुम्बासी बस्तीहरू खाली गराउने सरकारी तयारी। बस्ती खाली गराउने चुनौती भने कायमै। र इजरायलमा व्यावसायिक फुटबल खेल्न जान लागेकी फुटबलर सावित्रा भण्डारीको विदाई। खेल क्षेत्रको माध्यमबाट नेपाल इजरायलको सम्बन्ध थप विस्तार हुने खेलकुद मन्त्रीको विश्वास। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।